आदरणीय दर्शकवृन्द, आउनुहोस् हामी श्री स्वस्थानी व्रत कथाको आज 7औं अध्यायमा प्रवेश गर्दैछौँ। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, मङ्गल गरून्, कल्याण गरून्, सबैमाथि कृपा अखण्ड होस्। सर्वप्रथम हामी प्रार्थना गरौँ, मङ्गलाचरण गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री परमात्मने नमः। ओम श्री सरस्वत्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येष्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलपरिलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम अथ सप्तमोऽध्याय। कुमार जी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यस प्रकारले विष्णु अन्तर्धान भएर भागेपछि बाँकी रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू सबै हाहाकार गरेर 10 दिशामा भागी परस्परमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको पर्ण रहन सक्दैन, किनकि विष्णु भगवानको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष्णु सामुन्ने उभिँदा स्वयं महादेव समेत टिक्न सक्नुहुन्न थियो, त्यस्ता चक्रधारी नारायण समेत अन्तर्धान भएर भाग्नुभयो भने अब हामीहरूको पराक्रमले के गर्न सक्नेछौँ? यस्तै कुरा गर्दै आफ्ना आफ्ना प्राण बचाउने हो भनी आफ्ना प्राण बचाउनका निम्ति 10 दिशातिर भागे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्ट दिक्पाल समेत आफ्नो प्राण बचाई भागेका देखि प्रत्यक्ष काल समान भएका वीरभद्र पनि रिसले जिब्रो निकाली नागले झैँ निश्वास छाड्दै लामो सुस्केर हाली वर्षाकालको मेघ गर्जे झैँ गर्जी दक्षमाथि जाइ लागे। अनि दक्ष प्रजापतिको टुप्पी समाती भूमिमा पछारेर बोध गराए, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको धेरै निन्दा गरिस्, आफ्नी पुत्री सतीदेवीलाई मारिस्। तँ जस्तो पापी संसारमा कोही छैन। महादेव बौलालाई नडाकी मलाई के होला भनी त्रिभुवनपति शिवको निन्दा गरिथिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? अब तेरा ज्वाइँहरूको गुहार मागी आफ्नो प्राणको रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण पारुन्। बिना शङ्करले अब तँलाई पनि यसै यज्ञमा होम्न सके। हामी सबैलाई सन्तोष भन्ने अनेक प्रकारले बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता प्रकारले दुष्टको संहार गरेको देखेर महाकाली, नन्दीवृङ्गी, 64 योगिनी, विषमजोर, भूत, प्रेत, पिशाच आदिले एकै स्वर गरेर कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गरिदेऊ। हे वीर, तिमी समान प्रतापी र बलवान यो त्रिभुवनमा पनि हुन दुर्लभ छ भनी नाचगान गर्दै स्तुति गरे। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि वीरणले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखेर धैर्य थाम्न नसकी ठुलो बतासले केराको थाम ढले झैँ भूमिमा ढली मूर्छा परेन्। केही क्षणमै चेष्टा भयो र आँखाबाट अविरल धारा आँसु बगाउँदै भन्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञ भन्न ढाकेर निन्दा गर्दा तिम्रो यो गति भयो, यो तिमीले नजानेको हो। हे मूढ,
मनमा अज्ञान अभिमान लिएर शिवको निन्दा गर्दा तिम्रो प्राण गयो र मेरो यो अवस्था भयो भनी नाना प्रकारले शोक गरी महावीर वीरभद्रसित बिन्ती गरिन्। हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। त्यस्ता मूर्खलाई मारेर तपाईँको के सुकीर्ति वा बढाइ होला। मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। स्वामी दक्ष प्रजापतिलाई भिउताई मेरो उद्धार गर्नुहोस्। हे वीरभद्र, आफूले सृष्टि गरेर आफैले त्यस सृष्टिको संहार गर्नु उचित र योग्य पनि होइन। हे वीर, तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी जीवन दान देऊ। बिरणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताले आकाशबाट पुष्पवृष्टि गरेर भने, हे वीरभद्र, दक्ष प्रजापतिलाई भिउताई बिरणीलाई सन्तोष दिनुहोस्। यस्तो आकाशवाणी भयो। बिरणीले सो गरेको र देवताहरूले आकाशवाणी गरेको सुनि वीरभद्रलाई अत्यन्त करुणा भयो र बिरणीको मुख हेरी भन्ने लागे, हे बिरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनकि तिम्रो स्वामीले जगदीश्वर महादेवको अनेक तरहले निन्दा गरेको छ। अत त्यो पशु हो, यसै कारण पशुकै टाउको जोरिदिन्छु। यति वीरभद्रले भनेको सुनि बिरणीले हवस भनी अञ्जली जोरिरहन्। अनि वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई भिउताइदिए, अर्थात् जीवित पारिदिए। दक्ष प्रजापतिले जीवन पाएपछि मनमा सन्तोष मानी मुख अर्थात् बोकाको शिर भएको पतिसहित महाकाली वीरभद्रलाई प्रणाम गरी आफ्नो घर गइन्। त्यसपछि महाकाली वीरभद्रले पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि दक्ष प्रजापतिका सेना संहार गरी यज्ञ विध्वंस पारी आफ्ना नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, परमथगण, विषम जोर समेत त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा पुगेर महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी, हे जगदीश्वर, हजुरको आज्ञाले पापिष्ठ दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि दक्ष प्रजापतिका सैन्य संहार गरी दक्षको शिर छुट्याएर यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्नो स्वामी दक्ष प्रजापतिलाई मारेको देखि अत्यन्त बेलाप गर्न लागि। त्यो देखेर मैले यज्ञकुण्डमा बलिदान दिएका बोकाको टाउको ल्याई पछाडिपट्टि मुख फर्काई जोरिदिएँ र दक्ष प्रजापतिलाई जीवन दान दिएर आएँ भनी बिन्ती गरे। अनि महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तुष्ट भएँ भने ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेवले आफ्नी प्रिया सती देवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा गएर यज्ञकुण्डमा निष्प्राण सुतिरहेकी सती देवीलाई यज्ञकुण्डबाट झिकी आफ्नो काखमा राली आँखाबाट आँसु खसाली, हा सती देवी, कैलाश शून्य तुल्याई मलाई एक्लै यस्तो अवस्थामा छाडेर कता गयौ भनी धैर्य त्यागी काटेको वृक्ष ढल्दा झैँ भुइँमा ढली मूर्छित भए। केही बेरमा चेत आयो रहे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ। एक क्षण पनि नछाडी मेरै अगाडि बसिरहन्थ्यौ र मैले भनेको कथा पुराणहरूमा भुलिरहन्थ्यौ। अब म कसलाई सुनाउला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायौ भन्ने मुड्कीले छाती ठोक्दै आँखाबाट वर्षाकालमा जल वर्षे जस्तो मोतीका दाना चाहिँ आँसुका धारा बगाउँदै फेरि भन्नुहुन्छ, प्यारी, मेरो खाने वस्तु भनेर 20 भाग धतुरो मेरा स्वामीले खाने वस्तु भने हितभावले रक्षा गरेर राख्दथ्यौ, अब को रक्षा गरिदेला? फेरि म कतै बाहिर गएर आउँदा हातमा सुनको कमण्डलु लिएर तत्काल पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो चित्त कसरी दृढ भएर रहला? भन्दै कहिले काखामा लिने, कहिले अङ्कमाल गर्ने र मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता प्रकारले नाना प्रकारले शोक गरी सतीदेवीलाई पीठमा लिए हा सती भनी बहुला जस्तै भई पृथ्वीमा भ्रमण गरी हिँड्नुभयो। महादेवले पीठमा बोकेको हुनाले सतीदेवीको अङ्ग गलित र दुर्गन्ध पनि केही भएन। निदाए जस्तै भएर शिवका पीठमा रहिरहन्।
कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। वास्तवमा दक्ष प्रजापतिले महादेवलाई यज्ञमा नडाक्ने मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले एक ठुलो यज्ञ गरे। त्यसमा स्वयं ब्रह्माजी पनि उपस्थित हुनुहुन्थ्यो। त्यहाँ ठुला ठुला ऋषिमुनिहरूले ज्ञान कुण्डका विषयमा चर्चा गरिरहेका थिए। त्यसै बेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीदेवीका साथ त्यस सभामा पुग्नुभयो। सबैले भक्तिपूर्वक प्रणाम गरेर शिवको स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिहरूका स्वामी दक्ष पनि त्यस सभामा पुगे र केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयोग्य आसनमा बसे। अनि सबैले तेजस्वी दक्ष प्रजापतिको पूजा गरे। तर परम स्वतन्त्र लीला बिहारी महेश्वर चाहिँ आफ्नो आसनमै बसिरहनुभयो। उनले दक्ष प्रजापतिलाई प्रणामसम्म पनि गर्नु भएन। शिवको त्यस्तो चाला देखेर दक्ष प्रजापति अत्यन्त क्रोधित भएर सभाका माझमा सबैलाई सुनाएर शिवलाई धेरै अपशब्द भन्दै कराए। यो पाखण्डी दुर्जन पापी बौलाह ब्राह्मण निन्दक स्त्री लम्पट तामसी नशेबाज सदैव स्त्रीमै आसक्त रहन्छ। सम्बन्धले मेरो ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म गरेन। यसै कारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सबै सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताका साथमा भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका नेत्र राता राता भए र उनले बेसरी हप्काए। अनि दक्ष प्रजापतिले नन्दीश्वरलाई पनि श्राप दिए र शिवका समस्त गणहरूलाई पनि मनपरी श्राप दिए। अनि नन्दीश्वर बेसरी रिसाए। उनले पनि अभिमानी दक्षलाई भने, हे दुष्ट बुद्धि भएको दक्ष, के त शिवतत्त्वलाई जान्दैनस्? यो जो तैँले भृगु आदि ऋषिमुनिहरूको बिचमा महाप्रभु शिवजीको उपास गरिस्, यो तेरो अहङ्कारले बढेको हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु। तँसहित सारा ब्राह्मणले वेदको अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रोधित नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मच्चियो। अनि भगवान शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले यसरी क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण र वेदलाई श्राप दिन्न। तिमी वास्तवमा यस्तो सम्झे कि दक्षको श्रापले मलाई छुन सक्दैन। अब तिमी शान्त हौ। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना सबै गणहरू लिएर आफ्नो धाममा जानुभयो। दक्ष प्रजापति पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहीँदेखि दक्ष प्रजापति शिवनिन्दक कहीँ नलागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीको अङ्ग जहाँ जहाँ पतन भयो र पीठ उत्पत्ति भएको कुरा सुनाउने छु। एकचित्त भएर सुन। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। शिवजीले शोक गरेर सतीदेवीलाई पीठमा बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि 33 कोटी देवताले विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बौला जस्ता भएर हिँडिरहेका छन्। शिवजीले बोकेका हुनाले सतीदेवीको शरीर गलित अथवा दुर्गन्ध केही भएको छैन। जबसम्म सतीदेवीको शरीर शिवको पीठमा रहला तबसम्म शिवजी बौला जस्तै रहनेछन्। अत संसारको कार्य शिवजी नभए कसरी चल्नेछ? तसर्थ सतीदेवीको अङ्ग पतन गराउन हजुरले केही उपाय गर्नु पर्यो। इन्द्रादि देवताको यस्तो कुरा सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे देवता हो, यो भलो कुरा भन्यो, म यसको उपाय गर्नेछु। विष्णुको आज्ञा सुनेर देवताहरू स्वर्ग गए। ती देवता गएपछि विष्णुले आफ्नो मायाले माखा झिँगा उत्पन्न गर्नुभयो। त्यसपछि झिँगाले सतीदेवीको अङ्गमा औँसा पारी कुड्का भएर खस्ने तुल्यायो। त्यसपछि जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। पहिले नेपाल खण्डमा पुगेर गुह्य पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पत्ति भए अनि शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आए, तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यतीर्थ, द्वापर र कली यी चार युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कामरूपा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी, कीर्ति योगिनी र चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माग भनिन्। यक्षगणले स्वर्ग मर्त्य पातालमा हामी यक्षगणको नामले प्रख्यात हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्वगण आई गान बजान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि पोरबन्दमा पुगेर दाहिने कान पतन भयो। पोरबन्द पीठ अम्बिका देवी चन्द्रभेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरी ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घर घण्टा योगिनी शर्मधारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरी ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा पुगेर अङ्गको छाला पतन भयो। कान्यको उज पीठ झङ्केश्वरी देवी चन्द्रघण्टा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोक जित्न सके भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपालकुण्डला योगिनी चन्देश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्वगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रको अगाडि नाचगानमा कहिले नचुके भन्ने वरदान दिइन्। फेरि चामुण्डा चलमा पुग्दा नङ पतन भयो। चामुण्डाचल पीठ पर कम्पनी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारदीशी आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भन्ने वरदान दिइन्। फेरि अस्ताचलमा गई दाहिने हात पतन भयो। अस्ताचल पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निदापतिश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिकागण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिने रहन् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा करवीर आदि श्मशान आई तपस्या गरे। तपस्या ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यमराज आएर अनेक उपचारले पूजा गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सिटी संहार गर्न सके भन्ने वरदान दिइन्। फेरि कामरोष्टमा पुगेपछि घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी आई नाना उपचारले पूजा गरेर तपस्या गरी ईश्वरी प्रसन्न भएर सृष्टि स्थान भए भन्ने वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेर दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा चत्मुख ब्रह्मा आएर अनेक यज्ञादि गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पाताल तीनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी मागे। ईश्वरले तहस्तु भन्ने वरदान दिइन्। फेरि भृगुमा गई माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिताक्षी देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले पनि पराजित गर्न नसकुन् भन्ने वरदान दिइन्। फेरि केदारमा पुगी बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा एकादश रुद्र आएर योग मार्गले तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान माग भने। एकादश रुद्रले हामी सबैको तेज र शक्ति समान होस् भनी मागे। सूर्य तथास्तु भने वरदान दिइन्। फेरि चन्द्रपुरमा
पुग्दा दक्षिण नेत्र पतन भयो। चन्द्रपीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टवसुले हाम्रो इच्छा सिद्धि होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आएर अनेक रत्नहरू चढाई पूजा गरे। पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा पुगेपछि तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनु आएर नित्य दूध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र कामधेनुले मेरो दूध मलमूत्र पवित्र होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीमा भोगेर बायाँ पैताला पतन भयो। मल्लवीपीठ महाकाली देवी कराल योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा द्वादशादित्य आई कष्टपूर्वक तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान माग भने। द्वादशादित्यले 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा पुगेर कपाल केश पतन भयो। कपालको केश पतन भयो। कुशलान्तक पीठ श्मशान काली देवी भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अश्विन्यादि 27 नक्षत्र आएर तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान माग भनी र ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवीकोटमा गएर बायाँ घुँडा पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा मेघ आदि 12 राशि आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भने। 12 राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् हामी भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्णपीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्कुम्भादि योगले निकै कष्टपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मातुले स्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुले स्वरपीठ योगी ईश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यपा ऋषिहरू आएर तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। ऋषिहरूले चारै वेद हाम्रो अधिकारमा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी सद्भूतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रवृत्ति गङ्गा आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भने। बागमती प्रवृत्ति गङ्गाले भुक्ति मुक्तिको अधिकार पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुगेर बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णवर्णेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा श्रीकृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोहित हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि राजगृहमा पुगेर दाहिने कुना पतन भयो। राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखा योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर सुगन्ध चलाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र वायुले सम्पूर्ण जीवात्मा जति छन्
तिनको प्राणवायु हुन सकौँ भनी मागे र ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुगेर बायाँ कुना पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। अप्सराहरूले इन्द्र देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा पुगेर उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विष्णुका वाहन गरुड आई अनेक रत्नादि र फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुगेर दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपासा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा प्रस्तर शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि ओङ्कारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओङ्कार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कलवृक्ष आएर नाना उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। अनि कल्पवृक्षले जे चितायो उही फला हुन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा गएर कलेजो पतन भयो र जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भने। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तीनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजुवा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भने। हिमालय पर्वतले देवता मनुष्य आदि सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुगेर दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सर्व सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा योगिनी गणहरू आएर तपस्या गरे र समस्त ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। योगिनी गणहरूले योग सिद्धि होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाद्या देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृकागण आई नाना उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भने। मातृकागणले स्थानका मालिक हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुगेर दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्ष योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डियनमा गएर शिर पतन भयो। उड्डियन पीठ चित्रकला देवी पिङ्गलाक्षा योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा हनुमान आएर नाना फलफुल चढाई खेलीकुदी तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान माग भने र हनुमानले रामचन्द्रको सेवक भए लङ्का डढाउन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा गएर फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी मही देवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र 10 अवतारले सत्यतीर्थ द्वापर कली चारै युगमा दुष्ट दैत्यहरूको संहार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्।
फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विश्वकर्मा आएर नाना चित्र विचित्र गरी देवालय बनाए तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चारै उमा चन्द्र सूर्यसम्म रहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुर हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा 64 लिङ्ग आएर ध्यान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र 64 लिङ्गले स्वयम्भू लिङ्ग भएर रहौँ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लगिरीमा पुगेर बायाँ कुम्पतन भयो। मल्लगिरी पीठ मालिका देवी कलङ्क जिह्वा योगिनी उमेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा भूत प्रेत पिशाच आदि आएर नाची खेली तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र भूत प्रेत पिशाचले सधैँ हजुरको नगिचमा बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि शेरपुरमा पुगेर तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्त्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र सत्यले सत्यमा रहनेहरूको उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मलयगिरीमा गई आसन पतन भयो। मलयगिरी पीठ ब्रजेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गएर कलियुगले तपस्या गरे। ईश्वरी प्रसन्न वरदान माग भनिन्। कलियुगले मनुष्यको बुद्धि भ्रष्ट पार्न समर्थ हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ विश्वम्भरी देवी सरला योगिनी आनन्देश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा आदित्यादि नवग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र आदित्यादि नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेर सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनागहरू आई हीरा मोती आदि नाना रत्न चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र सप्तनागहरूले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्राचलमा पुगेर दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नाना थरीका द्रव्य चढाई लक्ष्मीले सेवा गरिन् र ईश्वरी प्रसन्न भएर वरदान माग भने। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले पूजा गरी मेरो सम्मान गरून् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा गएर बायाँ तिघ्रा पतन भयो। बानरपीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्पहरू आई सुवास दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र कमल आदि फुलहरूले पूजा कालमा प्रशस्त हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा गएर सुतस्थान गर्भस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नादेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सरस्वती देवी आई अनेक स्तुतिका साथै तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सरस्वतीले यावत जीवात्मा जति छन् तिनको वाणीमा मेरो निवास होस् भनेर मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बायाँ कायङ पतन भयो। महालक्ष्मी पूर्वपीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र अष्टसिद्धिले अमर हौँ भनी मागी। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा गई कण्ड्याउको पतन भयो।
उद्यानपीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तरास्तु भनी वरदान दिइन्। फेरि छाया क्षेत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोधरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना प्रकारले उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। यस्तै प्रकारले जहाँ जहाँ सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भूलिङ्ग उत्पत्ति हुँदै गए। ब्रह्माजीका पीठहरूको विष्णु भगवानका पीठहरूको सूर्यनारायणका पीठहरूको गणेशका पीठहरूको र भैरवका पीठहरूको समेत अनेक पीठहरूका विभिन्न घटना क्रमको आधारमा उत्पत्ति भएको छ। यी पीठहरू आफ्नो सम्प्रदाय र चलिआएको परम्परा अनुसार भिन्न भिन्न हुन्छन्। अथवा आफ्नो कुल परम्परा र सम्प्रदाय मार्गको रहस्य समेत राम्ररी बुझेर चलिआएको परम्परा अनुसार पीठको मर्यादा जानेर आश्रय लिनुपर्दछ। सामान्य रूपमा सबै पीठहरूको सङ्ख्या 7.5 करोड छ। यसमध्ये 50 पीठको मात्र दर्शन गर्यो भने पनि मनुष्य संसारबाट मुक्ति पाउन सक्दछ। मनुष्य जन्म पाएर 50 पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ मान्नु पर्दछ। पीठको रहस्य जाने बुझेर एक पीठको मात्र दर्शन गरे पनि जन्म सफल हुन्छ, यसमा शङ्का छैन। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि सतीदेवीको सम्पूर्ण अङ्गपतन भइसकेर पनि श्री महादेवले चित्त दृढ गर्न नसकी। हा सतीदेवी भनी भूमिमा मूर्छित भए। फेरि चेष्टा आयो। लामो सुस्केर हाली सतीदेवीलाई नै सम्झी बौला जस्ता भएर जहाँ तहाँ घुम्दै नेपाल अधिराज्यको राजधानीभित्रको मृगस्थली भन्ने क्षेत्रमा पुग्नुभयो। त्यही मृगस्थलीमा इन्द्रादि देवताहरू पनि तारकासुर दैत्यको भयले लुकेर बसेका थिए। सहसा त्यही महादेव भाउता हिँड्दै आउनु भएको देवताहरूले देखेर दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे। हे ईश्वर, हजुरको नगिच मृतक छैन, आँखा उघारेर हेर्नुहोस्। पापिष्ठ तारकासुरले इन्द्राणी समेत सारा अमरावती खोसेर लियो। त्यसलाई ब्रह्माजीले वरदान दिनुभएको हुनाले अझै छ। अत हामी इन्द्र देवगणले युद्ध गर्न नसकी भागेर यहाँ आई लुकेर बसेका छौँ। हाम्रो रक्षा गर्न तारकासुर दैत्यको संहार गर्नुहोस्। यति इन्द्रादि 33 कोटी देवताहरूले बिन्ती गरेको सुनि महादेवले आँखा उघारेर हेर्नुभयो। अनि इन्द्रादि देवताहरूलाई देखेर केही पनि उत्तर नदिई सतीदेवीलाई नै सम्झेर हा सती भन्दै त्यहाँबाट पनि जानुभयो। हे अगस्त्य मुनि, महादेवले शोक गरेको संसारमा भएका सम्पूर्ण संसारका कुनै जीवले पनि सहन सकेनन्। अर्थात् प्रत्येक जीवात्मा दुःखी भए। यस्तै प्रकारले शोक गरेर दिव्य 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरेर हिँडिरहनु भयो। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि एक दिन भगवान शिवले चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहनेछ भन्ने जानेर अब कसो गरौँ, कहाँ जाउँ भन्दै सकेसम्म चित्तलाई धैर्य दिई अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भन्ने हिँड्नु भएको। तर चित्त दृढ हुन नसकी भ्रम भएर उत्तरतिरको बाटो छाडेर दक्षिणको बाटो लागेर जाँदा कर्नाटक नगरको ब्रह्मपुत्र भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर परस्पर कुरा गर्न लागे। हे ऋषि पत्नी हो, ती जान लागेका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बोला जस्तै भएर भौतारिरहेका छन्। हाम्रा ऋषिहरू एक भक्त बस्नाले दुर्बल पनि छन्। अत हामीलाई कामभोगमा सन्तुष्ट पार्न सक्दैनन्। अत हामीहरू श्री महादेवका पछि लागेर जाउँ भन्दै महादेवका पछि सारा ऋषि पत्नीहरू जाँदा भए। ऋषि पत्नीहरू त्यसरी हिँडेका गङ्गा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै गए। केही पर पुगेर बाटोमा भेट्टाए। हे महादेव, हाम्रा स्त्रीहरू किन हरण गरेर ल्यायो भनेर सोधे। ऋषिहरूले त्यस्तो भनेको सुनेर महादेवले भन्नुभयो, तिम्रा स्त्रीहरू म किन हरण गरेर ल्याउँदथे। महादेवले त्यति भनेपछि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त
भने। अनि महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देख्नुभयो। अनि मैले ल्याएको त होइन, किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले हे महादेव, तिम्रो लिङ्ग देखेर हामीहरूका स्त्री पछि लागेका हुन्, अत तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूको श्रापले तत्काल महादेवको लिङ्ग पतन भयो र त्यही लिङ्गबाट एक ज्योतिर्लिङ्ग उत्पत्ति भई सारा ब्रह्माण्ड ढाक्न लाग्यो। अनि समस्त देवता प्रवृत्ति ऋषिमुनि यक्ष गन्धर्व किन्नर दैत्य तत्काल श्री विष्णु भगवान कहाँ पुगेर लिङ्ग उत्पत्ति भएको विवरण सुनाई बिन्ती गरे। हे वैकुण्ठनाथ, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई सारा ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो स्थिति देखेर बिन्ती गर्न आयौँ। अब जे गर्ने हो तत्काल गर्नुहोस्। ब्रह्मादि देवताको प्रार्थना सुनि विष्णु भगवान तुरुन्त उठेर त्यो ज्योतिर्लिङ्गलाई अँगालो हाल्दैमा साम्य भयो। त्यो देखेर समस्त देवता यक्ष गन्धर्व किन्नरहरूले धन्य धन्य विष्णु भनी अनेक प्रकारले विष्णु भगवानको स्तुति गरेर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भएर श्री महादेवले ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, तिमीहरूले म निर्दोषलाई श्राप दियौ, अत तिमीहरूको पनि विष्णुको र मेरो सेवा नगरी वाक्य शुद्ध नहोस्। फेरि ब्राह्मणीहरू पनि विष्णुकी वा मेरी पत्नीको सेवा नगरी एक पुरुष मानेर बस्न नसकुन्। यति श्राप दिएर उत्तरापन्थमा गएर काम कुरो लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्म चित्त लगाई कठोर तपमा लीन हुनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां दक्षयज्ञ विध्वंस शिव पृथ्वी भ्रमण सती अंगपतन पीठोपत्ति वर्णन नाम सप्तमोऽध्यायः। यसरी 7वां अध्याय यहाँ पूर्ण भएको छ। अब अन्तिममा पुष्पाञ्जलि गरौँ, प्रणाम प्रार्थना गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्द्यन्दुतसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा भरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर पृथ्वीर् देवै सदा वन्दिता सा मम पातु सरस्वती भगवती निशेषजाड्या कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानाविध मंत्र पुष्पांजलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।